छोरी मान्छेलाई त्यही हो नि, बिहा गरेन भने पनि मलाई पनि दुख्छ, तिमीलाई पनि दुख्छ। हेलो नमस्ते, वेलकम ब्याक टु माई न्यू भिडियो। प्लिज डु लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नबिर्सिनु होला। र हाम्रो फ्यामिलीमा को को छ त म तपाईँहरूलाई देखाउँछु। सन्चै हुनुहुन्छ होला, म सन्चै छु। हाम्रो फ्यामिलीमा सबसे पहिला म देखाउन चाहन्छु हाम्रो नन्ना नन्नीहरूलाई। ओए छक्का हलाउँछस्? अनि यता गार्छ, यता चाहिँ मम्मी हुनुहुन्छ। कस्तरी हिँड्छ है यिनीहरू? ओए अम्लीको प्यारो भाइ, नाम के हो रे? यता हेरेर भन न, इमेज हो तिम्रो नाम? इमेज बुढा मगर ह्यान्सी, हाम्रो ह्यान्सी हिरो। अनि कतिमा पढ्दैछौ भन न? सातमा। अनि डन्डा पक्रेर बस्नु भएको छ मम्मी चाहिँ बाटोमा। गोठालो जिन्दगी हो, गोठालो जिन्दगी हो। ओइ नान्ना नानीहरू, म तपाईँहरूलाई बुका देखाउँछु गाइस। बुका आइज न, आइज हेर्नु। ओ कुन हो बोका ल भन्नु, कुन हो बोका? यसले मलाई ओ भन्छ अहिले। ओ हे हे ओइ ओइ, जिब्रा टान्छ त ए राम्रो केटी त हेर्नै नहुनेले। हेर मलाई ओ नभन, अरू सब घर ओइ ओइ, आँखामा आँखा हेर्नु न, तिमी मेरो आँखामा हेर्नु न। बोका गर्नुहोस् क्या, गर्न बोका बोका गन्नाइरहेको छ, त्यही पनि म भिएर नि कति प्यार। यसको कान खाइदिनु पर्छ। ओइ ओइ ओइ, कस्तो प्यारो छ नि हो, कति प्यारो छ क्या। ल मलाई माया गर ल, गर्दैन केले पागल छु म तिम्रै लागि। हेर छ यसको सिङ अलिअलि उम्रेछ, हजुर यसको सिङ अलिअलि उम्रिन आँटेछ है। ओ बाबा बाबा, माया गर्छ ओ, गर्नुपर्छ हान्ने भयो। ल लड, जसले जित्छ त्यसलाई प्राइज छ। दुध खान खोज्दो रहेछ, यो प्रेग्नेन्ट छ नि त। ल बसी हान्दैछु मेरो भाइसँग, के हुन्छ देखा जाएगा। मलाई जानवर लागेन कि, बच्चा बच्चीहरूसँग म खेल्दिनँ कि। तिम्रो दिदीको माया लाग्दैन? लाग्छ ल, पूजाको धेरै माया लाग्छ कि मेरो? मेरो माया लाग्छ, मेरो माया लाग्छ पक्का हो। मेरो के कुरा राम्रो लाग्छ ल भन त? सबै सबै कुरा राम्रो लाग्छ। गफ दिए त होइन नि, गफ दिए हो होइन होला। नहाँस्ने बाजे खेलौँ ल, यता हेर मलाई त्यहाँ हार्यो क्या, यता मलाई हेर न।
तिमीले हार्यौ ऊ फेरि के नगर्ने भनेको थिएँ मैले के नगर्ने भनेको थिएँ मैले भाइ तिमीलाई मैले नगर भने होइन के हो यो भने के हो यो भने तिमी दाँत नदेखाऊ तिमी हाँस्ने बेला दाँत नदेखाऊ कि होइन अनि मेरो भाइको दाँत पनि उम्रे छैन भन्छु म है भन है तिमी भन है यस्तो गर है गाइस होइन मेरो भाइको दाँत पनि एउटा उम्रे छैन मेरो दाइ भाइ चाहिँ ठोट्यो हो उसको दाँत एउटा पनि छैन नि भन न भन न भाइको दाँत एउटा पनि छैन तर पनि उनले भात हामीले मम्मीले हाम्रो मम्मीले चपाएर खुवाइदिनुहुन्छ भात चाहिँ चुप लाएर बस न एकछिन भात चाहिँ मम्मीको चपाएको खानुहुन्छ भाइले है दाँत नदेखियो नि फेरि दाँत किन देखाएको फेरि बिग्रियो हाम्रो भाइले चाहिँ चपाएको मम्मीले धुन चपाएर पुरै मुर यस्तो गरी गरी चपाएर मुख गरेर खुवाइदिनुहुन्छ हाम्रो कालुलाई रियाक्सनै छैन बा रियाक्सन दिनु पऱ्यो नि त अलिकति उहाँ अलिकति उहाँलाई अनि हाम्रो भाइ चाहिँ कहिल्यै रिसाउँदैनन् हाम्रो भाइले चाहिँ जहिले के भन्छ अरे मम्मीले जे पकाउनुहुन्छ त्यही खान्छन् अनि यिनलाई चाहिँ मासु पनि चाहिन्न है मासु चाहिन्न है मासु कहिले चाहिन्न अनि यिनी कहिल्यै रिसाउँदैनन् अहिलेसम्म हाम्रो भाइ कहिल्यै रिसाएकै छैनन् यिनको रिस केही छैन रिस नउठेको बेला केही बोल्दैनन् बोल्दैनन् अनि हाम्रो भाइ एकदम प्यारो छन् हाम्रो भाइलाई पाउने केटी भाग्यमानी हुन्छ हाम्रो भाइ लास्टै ट्यालेन्ट छ नि स्कुलमा पनि हाम्रो भाइ एकदम ट्यालेन्ट छन् क्लासमा जहिले फर्स्ट हुन्छन् धोकाला पनि जाऊ जाऊ धोकाला हाम्रो भाइ नि नानी जहिले क्लासमा फर्स्ट हुन्छ नि आऊ आऊ यहाँ यहाँ आऊ आऊ न अनि एउटा सब्जेक्ट पनि लागेको छैन उनलाई सबै फर पढ्न आउँछ पढ्ने भने चाहिँ हाम्रो भाइ लास्ट ट्यालेन्ट हो के स्माइल एक वर्ष भयो बढ्यो एक हप्ता जस्तो होइन त म गुफाभित्र तपाईँ कहाँ जानु बाजेर त्यही हो छोरी मान्छेको जाँदै अर्का घर जाने हो होइन र बिहा नगरेर पनि नहुने बिहा बाहिरै हुनुहुन्छ छोरी मान्छेलाई त्यही हो नि बिहा गरेन भने पनि यसले त बुढै पाएन भन्ने कुखुरा मरेपछि होइन त्यो जलाउँदाखेरि त्यो नाङ्गेको हामी हेर्छौँ होइन अब मैले हेरेँ त्यो नाङ्गेको मैले हेरेँ तपाईँहरूले अलिअलि हेर्नुभयो होला होइन र अब म मरेपछि जलाउँछन् नि होइन म मरेपछि जलाउँछन् होइन त्यसपछि अब हामी जलाउँदा त हाम्रो कपडा सब जल्छ होइन हामी चाहिँ नाङ्गिन्छौँ क्या त्यति बेला अनि त्यसपछि सबैले हेर्छन् होइन कस्तो देखिन्छ होला है हो मम्मी राम्रो राम्रो रे मेरो बहिनी यस्तो डरमक छ नि मम्मी अलिकति चामल अलिकति पिठो म त मेरो धर्म पुरा गरेँ मेरो धर्म बाँकी छ म मेरो मम्मीलाई हेर्छु कति वर्ष बिहा गर्नुभयो मम्मी भन्नु न 22 वर्ष ल भन्नु न मम्मी हाम्रो घरमा कस्तो थियो अरे सिचुएसन ल भन्नु त लास्टै दुःख थियो लास्टै दुःख थियो तर मैले मम्मीले बाहिर काम गर्ने मैले बहिनी हेर्ने म 4 वर्षको हुँदाखेरि यत्रो बहिनी 3 वर्ष मङ्सिर जन्म 3 वर्ष त्यो पछि तानेर मोटो फेस त्यो 8 महिना 10 महिनाको त आमा कत्रो थियो त त्यतिखेर फोटो खिच्ने त खुट्टा पनि हेर रे म मल खन्दै थिएँ भित्रको हाँसिरहेको छ किन हाँस्छ नत्र 2 घन्टा लड्छन् भए
अब किन हाँसेको छ मेरो झन् चुट्टा एक ढार निजारकिन अगाडि बसेको छ जर्किनको कुम आसनबाट लगेको छ र के बट्कानु अड्डा छ अड्डा खाइछ साँझ त मातेर त बाबा यो त गर्नाएर त हान्त बेहोस बनायो यो गर्ने रक्सी गर्नाएर नोकर शङ्करलाई रक्स खाने मलाई तैँले एक धानी रक्सी सब चोइ पार्दै थिइस् म सुते थिएँ सानो थियो कि अनि रक्सी सबै खाइदिएछ अनि पुरै च्या पार्थ्यो 3 वर्ष हुने बेला अघि बोका जस्तै देखिन्छस् बोका जस्तो देखिन्छ रातो भाले हाउ नराम्रो अहिले पनि नहुन्छ अहिले पनि नङ नङ अहिले अहिले पनि नहुँदैछ अहिले पनि तेरो नङ नङ आऊ नङलाई सही थिएँ त अहिले नमाको होइन दाग रहने रे कलेजो त फोक्सो त दाग रहने रे सिगरी कैसी गर्नु रुलाइज हो अब पिकअप लाइनतिर जा मनभित्र लाएको पीडा अनि बाहिर झुठो हाँसो लिएर बितिरहेको छ जिन्दगी नेक्स्ट कहिलेकाहीँ एक्लै हुनु राम्रो हुन्छ जो कहिले तपाईँलाई पीडा दिन सक्दैन भएको एउटा परिवारसँग पनि सँगै बस्न सकिँदैन आखिर सबै थोकटा हो पैसा न तिमीलाई भुल्न सक्छु न अरू कसैलाई रोज्न सक्छु सायद यही नै होला माया कुनै कुनै सम्बन्धलाई न त छोड्न नै सकिन्छ न त अपनाउनै सकिन्छ अचम्म छ क्या अचम्म छ यस्तै हुन्छ अब यो चाहिँ अलिकति हुन्छ लाइक रिलेटेड हुनसक्छ तपाईँहरूको जिन्दगीमा है अब अर्को त्यो चाहिँ मसँग रिलेटेड छ खालि सबैले मोज गरेको देखेँ के भएको छ त्यो कसैले बुझ्न चाहेनन् बुझ्न सकेनन् त्यही हो तपाईँहरूले मेरो मोज देख्नु भएको छ मेरो मस्ती देख्नु भएको छ जुन मेरो मजा देख्नु भएको छ तर मेरो असली पीडा कहिले देख्नु भएन त्यही हो अब असली पीडा के हो भने चाहेर पनि म सानासँग बस्न नसक्नु हो अर्को पिकअप लाइन छ कि अर्को छ है मलाई पनि दुख्छ दिउँ भने मलाई पनि दुख्छ तिमीलाई पनि दुख्छ त्यही भएर म दिन सक्दिनँ ढोका हो ढोका ढोका होइन त नेगेटिभ बुझ्ने अब आज यति नै है बिस्तार बिस्तार लिउँला है अब म भोलिको ट्राभल छ है भोलि अब म निस्किन आँटेको सो अहिले चाहिँ म खाना पकाउनु पर्ने हुन्छ र आजको ब्लग चाहिँ धेरै धेरै माया गोस्ट फ्यामिली धेरै धेरै माया